जय। लालदास जी महाराज की जय। बीतक साहेब की जय। श्री मोहम्मद कहे मोमिनो ए हादी मेहदी इमाम ताकि बीतक और कहो जो नूर दिन इस्लाम, जो नूर दिन इस्लाम। प्रकरण 18 सुरु। अब फेर कहो हफ्से की जाको प्रबोधपुरी नाम, तहाँ 12 महीना बीतक भई संवत 1715 तमाम, संवत 1715 तमाम। सबै बीतक चर्चाका रसिक आत्माहरू, भावुक श्रोताहरू सबैलाई स्वागत गर्दै म सबैको श्री चरण कमलमा प्रेम प्रणाम गर्छु। प्रणाम जी। लालदास जी कृत बीतक प्रकरण 18 मा हामी प्रवेश गर्दैछौँ र हाम्रो प्रसङ्ग पुगेको छ तारतम बाणी अवतरण। हप्सामा हिजोको प्रसङ्गमा हामीले रास ग्रन्थको अवतरण, प्रकाश ग्रन्थको अवतरण, षटऋतु ग्रन्थको अवतरण र कलशको बीच चौपाई अवतरण गरेको प्रसङ्गलाई बडा सुन्दर ढङ्गबाट सुन्दै थियौँ र हिजै कुन ठाउँमा कुन ग्रन्थ अवतरण भयो, 14 ग्रन्थ कहाँ कहाँ अवतरित भए, त्यो सारा प्रसङ्गलाई हिजो हामीले सुन्यौँ। अब अगाडि बढौँ कि नयाँ बाणी नयाँ ढङ्गबाट आएको छ। त्यही पुरानै बाणी हो। सद्गुरु महाराजले 34 वर्षसम्म मौखिकमा प्रचार गर्नुभएको थियो। त्यही बाणी अब लिखितमा आएको छ। बाणीमा तारतम देख विचार कि पिउँ ल्याए बेर तोए, यति आग शिर परजली तोर या खाङ्गण होए। 2 पटक परमात्माले ल्याउनु भयो राज्यले। एक पटक मौखिक ल्याउनु भयो, अर्को लिखित ल्याउनु भयो। जसरी वेद पहिले श्रुति परम्परामा आधारित थियो, पछि व्यासजीले वर्गीकरण गरिदिनु भयो। त्यसै गरी सुन्ने सुनाउने परम्परा जुन छ, अब नयाँ ढङ्गबाट अगाडि बढ्नेछ। तारतम ज्ञानको प्रचार महामती प्राणजी महाराजको मुखारविन्दबाट परमात्माले दिव्य बाणी अवतरित गराउनु भयो र ती बाणीहरू लिखितमा आए। अब बिस्तारै बिस्तारै फैलिँदै जान्छ र महामती प्राणजी महाराजको जागनी यात्रा कसरी अगाडि बढ्छ, कसरी ब्रह्मवाणीहरू फैलिन थाल्छन्, त्यो प्रसङ्गलाई बिस्तारै हामी चौपाईको माध्यमबाट चिन्तन गर्दै जानेछौँ। आउनुहोस् 1 नम्बरको चौपाईमा हामी प्रवेश गरौँ। अब फेर कहूँ हप्से कि। अब म फेरि हप्साको विषयमा भन्न गइरहेको छु। 68 नम्बरको चौपाईमा तेस्रो चरणमा भन्नुभएको थियो ताकि बीतक और कहूँ। त्यो स्वरूपको बीतक अझै अरू पनि बीतकमा भन्ने छ, अघिल्लो प्रकरणमा भन्नुभएको थियो र 18 प्रकरणको सुरुमा भन्नुभयो अब फेर कहूँ, अब म फेरि भन्छु। किनकि पहिले पनि एकचोटि भन्नुभएको, अब फेरि म दोहोऱ्याएर अरू विषयको वर्णन गर्न गइरहेको छु। जाको प्रबोधपुरी नाम। जाको बराबर जसको, जसलाई प्रबोधपुरी नाम, प्रबोधपुरी भनेर भनिएको छ। हप्सालाई, बन्दी गृहलाई प्रबोधपुरी उपदेश भवन भनेर भनिएको छ। तहाँ 12 महिना बीतक भई। त्यहाँ कति रहनुभयो? 12 महिना रहनुभयो। विक्रम सम्वत 1714 देखि 15 को अन्तरालमा 1 वर्ष समय व्यतीत हुन्छ। भदौमा सद्गुरु महाराजको वार्षिक आउनेवाला थियो। त्योभन्दा अगाडि नै उहाँलाई बन्दी गृहमा लगेर नजरबन्दमा राखियो। सम्वत 1715 तमाम। सम्वत विक्रम सम्वतमा 1715 तमाम पुरा भयो। यानि कि 14 पुरा भएर 15 को पनि केही समय बित्यो। राजा कहाँ जानुभएको छ? राजा र मन्त्री कुतुब खानलाई सल्लाह गर्नको लागि, भेट गर्नको लागि गएका छन्।
त्यसैले राजा पनि छैन, मन्त्री पनि छैनन्। अहिले केवल प्रण्यजी महाराज हुनुहुन्छ, उहाँको दाई हुनुहुन्छ श्यामलदासजी, उहाँको भाइ हुनुहुन्छ उद्धव ठाकुर, रानीहरू छन्, अरू कर्मचारीहरू छन्, तर मुख्य जिम्मेवार व्यक्तिहरू उहाँ हुनुहुन्न। उहाँहरूले त्यो बाणी अवतरण हुँदै गर्दाको एउटा अद्भुत दृश्यलाई देख्न पाउनु भएन। यद्यपि रानीहरू अनि दरबारका अरू कर्मचारीहरूले त्यो एउटा अद्भुत खालको लीला देखे। त्यस पछाडि उनीहरूले कहिले राजा आउँछन्, कहिले मन्त्री आउँछन् र उनीहरूलाई भनेर यो दिव्य स्वरूपलाई, यो महापुरुषलाई यहाँबाट निकाल्नुपर्छ, किनकि उहाँलाई अन्याय भइरहेको छ। उहाँलाई कहिले मुक्त गर्ने भनेर उनीहरू प्रतीक्षा गरेर बसेका छन्। 2 नम्बरमा जाउँ। कुतुब खानसँग सुल्लाह करके, कुतुब खानसँग सल्लाह गरेर वजिर आया नवनगर। वजिर भनेको मन्त्री, आया नवानगर, नवानगर नौतनपुरीमा मन्त्री आयो। तब अंदर कैया महल में, तब जब मन्त्री आए, राजा आए, तब अंदर कैया महल में, महलमा रानीहरूले भने, दरबारका मान्छेहरूले भने, के भने, क्यों ऐसा जुलुम किया श्री मेहराज पर, मेहराज माथि यस्तो अत्याचार किन गर्यो? एक तो घर लूट लिया, फिर बंद कर बैठाए। एक त घर लुट्यो, धन सम्पत्तिहरू लुट्यो, फेरि बन्द कर बैठाए, फेरि बन्दी बनाएर राख्यो। वर्ष रोज भने आया, 1 वर्ष हुन आयो, क्यों ऐसा जुलम पहुँचाए, किन यस्तो जुलम अत्याचार गर्नुभयो भनेर रानीहरूले भने। शिताब छोड़ो इनको और देव दिलासा इन, दे सिर पाओ घरों पठाओ, ए दलगिर होवे जिन। शिताब तुरुन्तै छोडो इनको, इनलाई छोडिदेऊ, और देव दिलासा इन, दिलासा सान्त्वना देऊ, दे शिरो पाओ घर पठाओ, ससम्मान शिरो पाओ दान गरेर ससम्मान घर पठाइदेऊ। ए दलगिर होवे जिन, दलगिर भनेको दुखी, जिन होवे नहोए, ए दुखी नहुन्। तपाईहरुले जुन कार्य गर्नु हो एकदम गलत कार्य गर्नु हो। यस्तो स्वरूपलाई भित्र बन्द गरेर राख्यो, एक त घर लुट्यो, अर्को बन्दी बनाएर राख्यो, यस्तो अत्याचार किन गर्यो? वास्तवमा यो स्वरूपलाई तिमीहरूले चिनेको रहेनछौ। यिनलाई सम्मानको साथमा शिरदेखि पाउसम्म शिरो पाउ दिएर आफ्नो घर पठाऊ, यो स्वरूप दुखी नहुन्। 5 यस्तो कुरा गरे पछाडि वास्तविकता थाहा पाए दरबारीहरूले, राजा मन्त्रीहरूले, वास्तवमा यी दिव्य पुरुष रहेछन्, निर्दोष पनि रहेछन् भन्ने कुराको सिद्ध भयो। किनकि पहिले छानबिन नगरिकन पक्राउ गरेको थियो, त्यति बेला छानबिन नगर्नु अनि अहिले निर्दोषिताको प्रमाण भेटिनु यो राज्यकै हुकुममा छ। यो प्रबोधपुरी हप्सामा बाणी अवतरण हुन्छ भन्ने कुरा पहिले नै लेखिएको रहेछ कतेबहरूमा। त्यो कुरालाई सार्थक बनाउनु थियो। यदि पहिले नै माफी दिएको थियो भने त्यो अलौकिक लीला सम्भव हुँदैन थियो। र त्यहाँ बसिसके पछाडि इन्द्रावतीलाई विरह भयो, बाणी अवतरण भयो। त्यस पछाडि सद्गुरु महाराजले भन्नुभएको थियो मेला लगाउनु, त्यो कार्य पनि दिव्य कार्य पनि सिद्ध भयो। अब सबै कार्य फत्ते भए पछाडि ती दरबारीहरूले पनि राजा मन्त्रीहरूले पनि माफी दिए। त्यसैले ज्यारे धनी धनवट करे, त्यारे बलवैरी न हरे, बलि गए काम सराडे चढे, मन चित्त व्याकार जसरी। मनले चिताएका कार्य सारा कार्यहरू सिद्ध हुन्छन्। 5 नम्बरमा जाउँ। सिताब वजिर बुलाए कि, सिताब तुरुन्तै वजिर मन्त्रीलाई बोलाएर तबही कि खल्लास, त्यति नै बेला खल्लास बराबर मुक्त गरे।
कसलाई? तीनैजनालाई, प्रणजी महाराजलाई, उद्धव ठाकुरलाई, श्यामल दासजीलाई। अब फर्केर जाँदाखेरि त उहाँहरूको हृदय कस्तो भएको छ? सगरमाथा जस्तो उच्चा भएको छ। हिजै चौपाई आए नि शिरले आकाशलाई छोएको जस्तो महसुस भयो। किनकि हामी फर्केर कतै जाँदैछौँ अनि हातभरि झोलाभरि कोसेली छ भने जानुको एउटा छुट्टै उत्साह हुन्छ। इन्द्रावतीको हृदयबाट बाणी अवतरित भइसकेको छ, पाण्डुलिपि तयार गरिएको छ, ग्रन्थ नै आएको छ, एउटा अद्भुत धन उहाँहरूलाई प्राप्त भएको छ। अब गर्वको साथमा उहाँहरू निस्किनु भयो। अर्को त राजाले पनि सम्मानको साथमा त्यहाँबाट निकालिदियो। शिर पाउ दिएर सबैलाई घोषणा गरेर उहाँहरूलाई हामी इज्जतको साथमा यहाँबाट निकाल्दैछौँ, हामीले गल्ती गऱ्यौँ त्यसको लागि क्षमा माग्छौँ भनेर त्यो एउटा राजा जस्तो भएर फर्किँदै हुनुहुन्छ। अब किताबे उतरी कादर से, किताबे किताबहरू, उतरी अवतरित भए, कादर से बराबर सामर्थ्यवान परमात्माको प्रेरणाबाट। कादर बराबर सामर्थ्यवान परमात्मा, परमात्माको प्रेरणाबाट किताब उत्रियो। कुन कुन किताब उत्रियो? रास, प्रकाश, सटऋतु, कलशको 2 चौपाई। बिना धाम न रही आस। अब इन्द्रावतीलाई धाम बिना अरू कुनै पनि चिजको आशा रहेन। केवल एक धामपट्टि आशा छ। 6 नम्बर, एक किताबें लेके लगे बिहारी जी के कदम। जेलबाट मुक्त भए पछाडि सिधै खिजडा मन्दिर जानुभयो। एक किताबें लिएके अवतरित बाणीलाई लिएर लगे बिहारीजी के कदम, बिहारीजीको चरणमा पर्नुहुन्छ। बाते बितक्की करी, बितक आफ्नो 1 वर्षको समय कसरी गुज्रियो जेलभित्र त्यो गर्नुहुन्छ अनि परमात्माले गर्नुभएको कृपाको चर्चा गर्नुहुन्छ। पाया सुख आत्मा, सुखलाई आत्मालाई सुख प्राप्ति भयो। 7 नम्बरमा, लगे बाते करने अपनी जो बितक, कुरा गर्न थाल्नुभयो आफ्नो बितकको विषयमा। यौं किताबे उत्तरी, यसरी किताब उत्रियो। हुई श्री मेहराज पर हक, मेहराजको लागि कृपा भयो परमात्माको, किनकि किताब अवतरण भयो। त्यो शोभा मेहराज इन्द्रावतीलाई दिनुभयो परमात्माले। 8 नम्बरमा, साथ सबौने न समय, साथ सुन्दर साथ, सबौने सबैले, इन समय यो समय, देखी मेहेर श्रीराज, श्रीराजको मेहेर देख्नुभयो। ओहो, धामधनीले कृपा गरेर जुन हामी सुन्दै थियौँ अहिलेसम्म त्यो दिव्यवाणी लिखितमा अब हामीले पढ्न पाउने भयौँ। हामीले भुलेको कुराहरू पुनः दोहोऱ्याएर हेर्न पाउने भयौँ। कत्रो कृपा भयो राज्य महाराजको। बाहाँ पकडाई साथकी, बाहाँ भनेको हात, पकडाइस पकडाएर, साथकी सुन्दर साथको, दै हके हात श्री मेहराज, हक्कले राजीले सुन्दर साथको हात मेहराज यानि कि महामती प्राणजी महाराजलाई पक्राइदिनु भयो। मेहेर कस्तो भएछ? सुन्दर साथहरूले के अनुभव गरे भन्दाखेरि राज्य महाराजले हामी सुन्दर साथहरूको हात प्राणजी महाराजको हातमा पक्राइदिनु भयो। यानी कि हाम्रो दिल दिमाग रूपी हातलाई प्राणजी महाराजको ज्ञान र प्रेमको हातमा सुम्पिदिनु भयो। अब किताब लाग्नु भएको छ, किताब खोलेर पढ्न थाल्नु भयो बिहारीजी। इत बिहारीजी चम्के सुन सटऋतुको सुकन, त्यो किताब पढेर पढ्दै जानुभयो। रास पढिसक्नुभयो, कुरा ठिकै छ।
प्रकाश पढ्दै पढ्दै जानुभएको थियो, झस्किनु भयो। यता बिहारीजी चम्के, प्रकाश पनि षड ऋतु पनि छ सँगै। बिहारीजी चम्के भनेको झस्के। बिहारीजी किताब पढेपछि किन चम्के? सुन षट ऋतुकी सुकन। षट ऋतुको सुकन भनेको बाणी सुनेर, षट ऋतुको बाणी देखेर झस्किए बिहारीजी र के सोचे? इन तेहेक एक मुझपे लही खास गिरो सैयन। इन भनेको इनले, तेहेक एक निश्चय नै, मुझपे मबाट, लई लिएर गए। इनले निश्चित रूपमा मबाट लिएर गए। के लिएर गए? खास गिरोह सैयन। खास गिरोह भनेको ब्रह्म सृष्टि, खास विशेष गिरोह जमात, सैयन सखीको ब्रह्म सृष्टिको विशेष जमातलाई मबाट छिनेर उसले आफ्नो बनायो। यानी कि सुन्दर साथको नेतृत्वको जिम्मेदारी मबाट छिनेर उसले लग्यो भन्ने अर्थ लगाउनु भयो बिहारीजीले। किनकि षट ऋतु ग्रन्थमा धनी मसँग मिल्नु भयो, धनी मैले मात्रै पाएँ भन्ने खालका अभिव्यक्तिहरू छन्। अब षट ऋतुको वचनबाट झस्किने कारण अलिक तल खुलासा गर्नुभएको छ, त्यो प्रसङ्ग आउँदैछ। 10 नम्बरमा जाउँ। इन तो सुकनौ में कह्या। यिनले वचनमा भने। बिहारीजी त इन्द्रावतीले रचना गरेको कविता न सम्झिँदैछन्। यसैको भयको कारणले गर्दाखेरि प्राणजी महाराजले भन्नुभयो प्रकाश ग्रन्थमा, प्रकटवाणीमा, ए किवा कर जिन जान भन। यसलाई कविता नसम्झिनु है, जसरी बिहारीजीले कविता सम्झिनु भयो। किन भन्दाखेरि त्यो बाणी त मेहराजले लेखेको भन्ने लागिरहेको छ बिहारीलाई, र त्यो शब्द देखेर ऊ झस्कियो। 10 नम्बरमा इन तो सुकनौमै कह्या। यिनले त वचनमा, यो बाणीमा भने। सुकन भनेको वचन, बाणी। मै ल्याउँ धनी अपना, म मेरो धनीलाई लिएरै छोड्छु। यो वचन कहाँ छ भन्दाखेरि प्रकाश ग्रन्थमा छ। प्रकाश ग्रन्थको प्रकरण 28 मा छ, 9 नम्बरको चौपाई हो यो। सही तू मेरा धनीले बैठी, कोही और न देखनहार, देख तू पिउँ ल्याउँ अपना, तो तू कहियो सुहागी नार भन्नुभएको छ इन्द्रावतीले। हे सखी, तिमीले मेरो धनीलाई लिएर बसेको छौ, तर अरू कोही हेरिरहेको छैन, विपक्षी अरू दोस्रो कोही छैन, त्यहाँ त सुहागी नार म इन्द्रावती बसेको छु, म मेरो पिउलाई जसरी पनि लिएरै छोड्छु भन्ने खालको अभिव्यक्ति छ त्यहाँनिर। त्यो देखेर मै ल्याउँ धनी अपना, म मेरो आफ्नो धनीलाई मेरो पारेरै छोड्छु भन्नुको बिहारीजीले जाहेरी अर्थ लगाइदिनु भयो। जाहेरी अर्थ के लगाइदिनु भयो भने धनीको सिंहासन जो गादी छ, मेहराजले हडप्ने षड्यन्त्र गर्न आँट्यो भन्ने खालको अर्थ बिहारीजीले लगाउनु भयो। तर त्यो गादी चाहिएको थियो भने बालबाईले नसलीको आधारमा निर्णय गर्ने हो भने त बिहारीजी शिरदार हुनुहुन्छ भने त यही बात हे शिरे किन भन्नुहुन्थ्यो? त्यसको कुनै मोह छैन, तर उहाँले जाहेरी अर्थ पक्रिनु भयो। मै ल्याउँ धनी अपना भन्दाखेरि चाहिँ गादीमा उसले, मेहराजले मोह राख्यो, अब मलाई त्यहाँबाट हटाउँछ अनि ऊ बस्छ भन्ने अर्थ बिहारीजीले लगाउनु भयो। तर त्यस्तो अर्थ थिएन। षट ऋतु ग्रन्थमा त धनीप्रतिको यस्तो गहिरो विरह छ। प्रकाश ग्रन्थमा सद्गुरु महाराजको व्यक्तित्वलाई प्रकाशित गरिएको छ, महिमाको वर्णन छ। अब ऊ सोच्न थाल्यो, यी त
बाँकी क्या रह्या। तेस्रो चरणमा तोइ त बाँकी क्या रह्या, म गादीमा बस्नुको अर्थ नै के भयो। धनीलाई चाहिँ उसले आफ्नो बसमा ल्याउँछ भने पछाडि म गादीमा बस्नुको अर्थ के भयो। तो इत बाँकी क्या रह्या, के बाँकी रह्यो यहाँ। भई या सुकनौ की पहिचान। यस्तो प्रकारले उसले त्यो वचनको परिचय सम्झियो, यस्तो प्रकारले पहिचान भयो त्यो बाँडीको बिहारीलाई, जाहेरी पहिचान। ऊ भन्छ कन्टिन्यू 12मा, मैं तो बैठा था एक शहर में। म त एउटा सहरमा बसेको थिएँ, यो जामनगरको एउटा सहरमा बसेको थिएँ। तेरे आगे नजर, तिम्रै नजरको अगाडि बसेको थिएँ। तेरा विरह मुझ पर पड़ा, इन सुकन का देऊ उत्तर। 11मा एउटा चौपाई छुटेछ। करने नदेऊ जाहेर, ए बानी साथ मिने। के भन्नुभएछ बिहारीजीले त्यो किताब पक्रिएर, करने नदेऊ जाहेर, म जाहेर गर्न दिन्न, यसलाई फैलाउन दिन्न। ए बानी साथ मिने, सुन्दर साथको बीचमा यो बानी म लान दिँदै दिन्न। दिल में जान ऐसा कहा, त्यो निर्णय गरेपछि दिल में जान ऐसा कहा, दिलले जानेर यस्तो भन्नुभयो बिहारीजी महाराजले। के भन्नुभयो, क्यों यता विरह किया आपने, यत्रो विरह तपाईले किन गर्नुभयो। बिहारीजी के भन्नुहुन्छ, यत्रो विरह तपाईले किन गर्नुभयो। प्राणजी महाराज आफ्नो दाइ भाइतिर फर्केर हेर्नुहुन्छ, होइन मै पो कन्फ्युज भयो, मैले विरह कसको लागि पो गरेको भनेर। सद्गुरु महाराज प्रति गरेको विरह, उहाँको महिमाको उसले बिहारीजीले आफ्नो शिरमा लिनुभयो। के भन्नुहुन्छ बिहारीजी, होइन मेहराज तिमीले यत्रो विरह गर्नै पर्दैन थियो नि, म त अगाडि नै थिएँ नि हजुर। बाह्र नम्बरमा, मैं तो बैठा था एक शहर में, म त यही जामनगरमै त बसेको थिएँ। तेरी आगे नजर, तिम्रै नजरको अगाडि। तेरा विरह मुझ पर पड़ा, तिम्रो विरह म प्रति भयो। इन सुकन देऊ उत्तर, यो बाँडेको तिमी उत्तर देऊ त, म प्रति तिमीले विरह किन गर्यौ। प्राणजी महाराज आफै कन्फ्युजन हुनुभयो, कसको लागि पो विरह थियो। 13मा बिहारीजी भन्नुहुन्छ, अब ए बानी रहने देऊ। यो जिम तिमीले निकालेको छौ नि यो किताबहरू, राख त के म राख्छु भनेर लिनुभयो बिहारीजीले। तिमीले नै राख्यौ भने त तिमीले भोलि बाँड्दै हिँडिहाल्छौ। अब ए बानी रहने देऊ, बन्द गर। ए चर्चा सुने साथ, म जुन चर्चा गर्छु नि त्यो शैलीको चर्चा सुन्दर साथले सुन्नेछ। हाम्रो त्यो किताबमा लेखी लेखी पढाउने हाम्रो परम्परा होइन, हाम्रो त सुन्ने सुनाउने परम्परा हो। र जुन चर्चा अहिलेसम्म गरिँदैछ त्यही चर्चा सुन्दर साथहरूले सुन्नुहुनेछ। अपने जो मार्ग है, आफ्नो जुन मार्ग छ, परम्परा छ, सोही ग्रह हात, त्यसलाई नै हातमा ग्रहण गर, आत्मसात गर। यो किताब लेख्ने छपाउने यो लफडापट्टि नलाग भनेर किताब जति सबै बिहारीजीले लुकाइदिनु भयो, कब्जा गर्नुभयो। 14 बानी वहाँ न पसरी, बाणी फैलिन पाएन त्यहाँ। पसरी भनेको फैलिनु, न पसरी भनेको फैलिन पाएन। वह शरत त्यो समयमा, उस दिन त्यो दिन, इन्तजार थे मोमिन, तर सुन्दर साथले प्रतीक्षा थियो बाणीको। उनीहरू प्रतीक्षामा थिए, पर सुन सकेन एक सुकन, एक शब्द पनि सुन्न पाएन।
यो त लालदासजी महाराजले भन्नुभएको हो। लालदासजी महाराज सुन्दर साथले त्यो कुराको प्रतीक्षा थियो, तर एक शब्द पनि उनीहरूले सुन्न पाएनन्। बिहारीजी महाराजले किताब सबै लुकाइदिइहाल्नुभयो। अब कहाँबाट आयो? उद्धव ठाकुरजीले पहिले नै दिमाग लगाउनु भएको थियो। बिहारीजी महाराजको वर्ताव राम्रो हुँदैन। बिहारीजी महाराजले किताब लुकाइदिनु भयो भने हामीले प्रचार के को गर्ने भनेर उहाँले 2 प्रति बनाउनु भएको थियो पहिले नै। बिहारीजीले जति नै किताब लुकाए पनि 1000वटा किताब बनाउँछ भन्दाखेरि पनि भयो, आफूसँग छँदैछ। यस प्रकारले थोरै मनको दिलको अलिकति खटपटी जस्तो त्यहाँनिर देखियो। प्रणजी महाराजले सोच्नुभयो एउटै खोरमा 2टा बाघ बस्न सक्दैनन्। अब यस्तो तरिकाले हुँदैन, एउटै म्यानमा 2टा तरबार अट्दैन। अब मैले जागनीको तरिका बदल्नु पर्छ भनेर त्यो ठाउँ छोडेर अन्यत्र गएर सुन्दर साथलाई जागनी गर्ने सङ्कल्प लिनुहुन्छ। र अब अगाडि बढ्नुहुन्छ 15 नम्बरमा। यहाँ से फारक भए निवृत्त हुनुभयो, त्यो ठाउँ छोड्नुभयो। 16 के साल, कहिले? 16मा। 16 भनेको 1716। हाम्रो वित्त कहाँसम्म पुगेछ? 1716मा पुगिसक्यो है। वास्ते गाउँ बसाउने, गाउँ बसाउनको लागि, वास्ते भनेको का लागि? गाउँ बसाउन आए जुनागढकै हाल, जुनागढमा आउनुभयो। गाउँ बसाउनको लागि भनेर जुनागढ जानुभयो। 16मा जाउँ, चौपाई नम्बर 16मा। 17 यहाँ रहे 78 के वर्ष। 17मा पनि जुनागढ रहनुभयो, 18मा पनि जुनागढमै रहनुभयो। 1717, 1718, 1718 त्यो समय जुनागढ रहनुभयो। कान्छी भाइ यहाँ रहे भए, कान्छी भाइ जुनागढमा रहनुहुन्थ्यो। कान्छी भाइ भनेको सद्गुरु महाराजको पुरानो चेलो। बानी सुने सरस, सरस रसपूर्ण बानी सुन्ने गर्नुहुन्थ्यो कान्छीले। कसको बानी सुन्नुहुन्थ्यो? आउँदैछ विद्वानको नाम। त्योभन्दा अगाडि एउटा घटना घट्छ बाटोमा, म त्यो तपाईँलाई सुनाउँछु। जब जामनगरबाट अगाडि बढ्नुभयो, जुनागढको यात्रामा निस्किनुभयो, बीच बाटोमा एउटा धोराजी भन्ने गाउँमा जानुभयो। धोराजीमा पुग्दाखेरि एकजना सज्जन हुनुहुँदो रहेछ, वीरजी भानजी नाम गरेका सज्जन। ती वीरजी भान नाम गरेका सज्जनको एउटा सुपुत्री रहेछिन्, सानी 8 वर्षकी नानी। उनी जल भर्ने सिलसिलामा त्यहाँ आएकी रहेछिन्। प्रणजी महाराज अनि केही सुन्दर साथीहरू नजिकै बस्नु भएको थियो। त्यो सज्जनसँग आउँदै गरेको नानीले अकस्मात आफ्नो शिरमा घुङ्गट राखिन्, घुम्टो हालिन्। पिताजीले भन्नुभयो, वीरजी भान्जीले, नाम याद गर्नुहोस् है, वीरजी भान्जी। त्यो बच्चाको नाम चाहिँ तेजकुँवरी थियो, गाउँको नाम धोराजी। यति 3टा कुरा ख्याल गर्नुहोस् पहिले। धोराजी, गाउँको नाम वीरजी भान्जी, अनि बच्चीको नाम, सानो नानीको नाम तेजकुँवरी थियो। र प्राणजी महाराजलाई जब उनले देखिन्, शिरमा घुङ्गट हालिन्। पिताले भन्नुभयो, नानी, विवाहितले मात्रै शिरमा घुम्टो हाल्ने हो, तिमी अविवाहित, तिमाथि कुमारी, तिमाथि सानी बच्चै, तिमीले शोभा दिँदैन। तेजकुँवरीले भन्नुभयो, म अहिले अविवाहित त हुँ, तर जो सामुन्नेमा स्वरूप देखिँदै हुनुहुन्छ उहाँ मेरो पूर्व जन्मको पति हुनुहुन्थ्यो।
के कुरा गर्छौ? म जे कुरा गर्दैछु ठिक गर्दैछु पिताजी। सोधौँ गएर? सोध्नुहोस्। लिएर जानुभयो। देख्ने बित्तिकै महामती प्राणजी महाराजले पहिचान गर्नुभयो, ओहो अमलावतीको वासना आज यो सानो बच्चाको आत्मामा आएर विराजमान भएको छ। अमलावतीको वासनाले पहिले फुलबाईको जीवको यात्रा पुरा गरिसकेको छ। अब त्यही वासना तेज कुँवरीको जीवभित्र आएर प्रवेश गरेको छ र सुरताले वास्तवमा जन्म लिँदैन, गर्भधारण गर्दैन। सुरताले आत्माले पनि उसले यात्रा गर्छ। अमलावतीको वासनालाई चिन्नुभयो। यद्यपि सामाजिक मर्यादाको लागि, लोक मर्यादाको लागि त्यहाँनिर केही प्रश्न उत्तर उहाँले गर्नुभयो र फुलबाईले त्यो तेजकुमारीले भने, उहाँ मेरो पूर्वजन्मकै पति हो भन्ने कुराको प्रमाण मैले दिनु यदि पर्ने हो भने प्रमाणै प्रमाण छ भनेर परिवारको विषयमा सबै भनिदिनु भयो। प्राणजी महाराजको घर परिवार सबै विषयमा भनिदिइसके पछाडि त सबैलाई विश्वास भयो। किनभने कहिले भेटेको पनि होइन, गएको पनि होइन, देखेको पनि होइन, सुनेको पनि होइन, तर देख्ने बित्तिकै सबै अनुभवको भाषामा बोलिदिँदाखेरि सबैले विश्वास गरे र प्राणजी महाराजले उहाँलाई आश्वासन दिनुभयो, तेजकुमारीजीलाई, अहिले समय भइहालेको छैन, जब समय हुनेछ त्यति बेला म लिएर जानेछु, म बोलाउने छु भनेर उहाँलाई आशीर्वाद दिनुभयो अनि अगाडि बढ्नुभयो। तिनै तेजकुमारी भविष्यमा बाइजू महारानीको नामले विख्यात हुनुभयो। बाइजू महारानी की जय। यो बाटोको घटना। अब अगाडि बढौँ। 16 में शत्रुत्तरे यहाँ रहे 78 के वर्ष कान्जी भाई यहाँ रहे वही। जुनागढमा कान्जी भाइ नाम गरेका एक सुन्दर साथ रहनुहुँदो रहेछ। बानी सुने सरस, सरस रसपूर्ण बानी सुन्नुभयो। कसको? एकजना विद्वानको जुनागढमा बस्नेवाला। नाम आउँदैछ 17 नम्बरमा, हरिजी व्यास एक ब्राह्मण। हरिजी व्यास नाम गरेका एक ब्राह्मण, यस्ता विद्वान कि धर्मशास्त्रको सम्पूर्ण जानकारी प्राप्त गर्नेवाला। ती ब्राह्मणका रहे तिनका चाकर होए। यी कान्छी भाइ चाहिँ रहेका थिए तिनका, हरिजी व्यासका चाकर बराबर सेवा गर्नेवाला होए भएर। यी कान्छी भाइ हरिजी व्यास ब्राह्मणको सेवा गर्नेवाला भएर बस्नु भएको थियो। जब वह दुखी पड़ा, जब वह हरिजी व्यासजी दुखी पड़ा बराबर आध्यात्मिक संकट आयो, यानी कि बिरामी हुनुभयो। दुखी पड़ा बराबर बिरामी पर्नुभयो। बिरामी पनि कस्तो बिरामी? अन्तिम अवस्था। भोमा उतारा सोए, त्यस पछाडि उहाँलाई जमिनमा ल्याएर सुताइयो। अन्तिम अवस्था भए पछाडि जमिनमा ल्याएर सुताउँछन्। 18 लगे दान करावनेको। घरका सदस्यहरूले उनको हातबाट दान गराउन थाले, उनलाई छुवाएर दान गराउने अन्तिम समयमा। तब भया सावचेत, तब ऊ सावचेत भयो, सजग भयो। ए कैसा काम करत हो, सो मै नहीं नखित। उसले तुरन्तै रोक्यो, पर्खनुहोस्। ए कैसा काम करत है, कस्तो काम गर्दै हुनुहुन्छ तपाईहरू? सो मै नहीं नखेत, म यो ब्रह्माण्डको होइन जुन ब्रह्माण्डमा तिमीहरू पठाउन खोज्दैछौ। खेत भनेको ब्रह्माण्ड, ठाउँ। तिमीहरूले जुन ठाउँमा पठाउन खोज्दैछौ नि, म त्यहाँको होइन भनेर कडा आवाजमा बोल्नुभयो। अन्तिम अवस्थामा पनि
क्यों महे दान गराव त, मबाट किन दान गराउँदैछौ? जमपुरीका साधन, यो दान दक्षिणा त यमपुरीको साधन हो। यमपुरी भनेको स्वर्ग वैकुण्ठको साधन, यमपुरी भनेको नर्क जाने भन्ने हिसाबमा होइन, यो स्वर्ग वैकुण्ठ आदिको साधन यो त। मै नाहे न इण्डका, त्यो इण्डकै म होइन, त्यो ब्रह्माण्डको। मेरा क्यों कल्पाओ मन, मेरो मनलाई किन कल्पाउँदैछौ, तडपाउँदैछौ भनेर कडा आवाजमा बोल्नु भएछ, दान गर्न दिनु भएन हरिजी व्यासजीले। 20मा द्वै बात की दाज इनमें से लिए जाता हूं मैं। अन्तिममा घिडघिडो मात्रै मागी छ र पनि के भन्दैछन्, म दुईटा कुराको अपूर्ण इच्छा म साथैमा लिएर जाँदैछु। द्वै बात की, दुईटा कुराको, दाज भनेको अपूर्ण इच्छा, इनमें से यो संसारबाट लिए जाता हूँ मैं, लिएर म जाँदैछु। दुईटा कुरा चाहिँ म सँगसँगै जाँदैछ यो संसारबाट। मान्छेले भन्छन् कि मरेर केही पनि जाँदैन, कसैले केही पनि लाँदैन, तर म दुईटा कुरा लाँदैछु। के कुरा? जाको मै हाँ कही सो ना न कही किनने, जसलाई मैले हो भने त्यसलाई ना न कही किनने, कसैले होइन भन्न सकिनन् आजसम्म। यदि मैले गधालाई गाई भने पनि होइन यो गधा हो गाई भन्न कसैले सकेन। मैले निराकारलाई साकार भने पनि होइन यो निराकारै हो, साकार होइन, कसैले भन्न सकिन। यानी कि मेरो तर्क शक्तिको ज्ञानको अगाडि कसैको ज्ञान टिक्न सकेन। जाको मै हाँ कही सो ना न कही किनने, जाको मै ना कही सो हाँ न कही किन, जसलाई मैले होइन भने कसैले पनि हो भन्न सकेनन्। हो, यो दुईटा कुराको अपूर्ण इच्छा, यो जलन म साथैमा लिएर जाँदैछु। अहिलेसम्म त्यस्तो व्यक्तिलाई भेटिन जसले मेरो हो भनेको कुरालाई होइन भनोस्, जसले मैले होइन भनेको कुरालाई हो भन्न सकोस्। पछि सोध्ने प्रश्न यही हो हाजिरी जवाफमा। हरिजी व्यासजीले दुईवटा कुरा साथैमा लिएर जाने भन्नुभएको थियो। अब भन्नुहोस् त्यो दुईटा कुरा के हो भनेर। यो भन्नु पर्यो, जाको मै हाँ कही सो ना न कही किनने, जाको मै ना कही सो हाँ न कही किनने। केवल हाजिरी जवाफको लागि मात्रै होइन, जवाफ सधैँ हाजिरमा राख्नको लागि पनि याद गर्नुहोस्। सजिलो छ नि त, होइन? यो इन्ट्रेस्टिङ छ। 22 ए सुकन कान्जी सुनके बढी उपजी दाज। यो कुरा कसले सुन्नुभयो? सेवा गर्न को बस्नु भएको छ? कान्जी भाइ बस्नु भएको छ। त्यो कुरा सुनेर बडो दाज यानी कि जिज्ञासा, एउटा जलन हृदयमा आयो क्या कान्जी भाइलाई, खुल्दुली मच्यो। एक कैसे इनने कहा, यो कसरी इनले यस्तो भन्न सके? क्या ये है हमारा माज? क्या ये है ए हरिजी व्यास हमारे मान्छ? हामी सुन्दर साथको जमातमा त छैनन्, यानी कि यी ब्रह्म सृष्टि त होइनन् भन्ने खालको शङ्का लाग्यो कान्जी भाइलाई। किनकि दानलाई त परै रोक्नु भयो नि त। यो जमपुरीको नगराऊ, म यहाँको होइन भनेपछि त भाइ यिनी त सुन्दर साथ पो ब्रह्म सृष्टिको वासना पो छ कि यिनीभित्र भन्ने खालको आयो उनलाई। 23 ये तो सुख न सो कहे, ये तो इनले त सुख न सो कहे, वचनले भने ज्यौ कहे वासना धाम, जसरी धामको वासनाले बोल्छ त्यस्तै बोली पो यिनले बोले।
क्यों ए जीवता रहे, क्यों कसरी ए हरिजी व्यास जीवता रहे, जिउँदो रहन्छन्। याके पुरे मनोरथ काम, याके यिनको पुरे पुरा हुनेछ, मनोरथ चाहना, काम कामना। कसरी यिनी जिउँदो रहन्छन् र यिनको मनोकामनाहरू पुरा हुन्छन् भनेर कान्छी भाइ सोच्न लाग्नुभयो। त्यसैले शब्दबाट व्यक्तिको पहिचान हुन्छ। उसले कस्तो शब्द बोल्छ त्यसबाट उसको औकात जानिन्छ। मामतीले भन्नुभयो, साधो भाइ चिनो शब्द कोही चिनो, ऐसो उत्तम आकार तोको जिनो, ऐसो उत्तम आकार तोको दिन हो, जिन प्रकट प्रकाश जो किन हो। साधो भाइ चिनो शब्द कोही चिनो, शब्द चिनो, शब्द कहे प्रगट परवान, शब्दले प्रत्यक्ष पक्का सिधा भन्छ। शब्द सतगुरुसँग करावे पहिचान, शब्दले नै सद्गुरुको पहिचान गराउनुहुन्छ अनि सद्गुरुले त्यो शब्दको पहिचान गराउनुहुन्छ। त्यसैले हामी यस्तो बोलौँ र यस्तो आचरण गरौँ कि मान्छेहरूले सोचुन् कि यो त सुन्दर साथ होइन। हाम्रो बोली सुनेर, हाम्रो व्यवहार देखेर मान्छेहरूलाई लागोस् यो त पक्कै पनि प्रणामी होला, पक्कै पनि सुन्दर साथ होला। मान्छेले यस्तो सोचन्। 24 यूं करते कांजी ने यह बात श्री जी आगे करी। यूं करते यसरी कान्छीले यह बात यो कुरा श्रीजी आगे करी, प्राणजी महाराजको अगाडि गर्नुभयो। श्रीजी ये सुने कि दिल बीच धरी, श्रीजी प्राणजी महाराजले यो सुनेर दिलमा धारण गर्नुभयो। के उत्तर के धारण गर्नुभयो? जो जीवता ए रहत है कहूँ चर्चा की सुकन। प्राणजी महाराजले के सोच्नुभयो भने, जो यदि जीवता जीवित ए रहत है, ए हरिजी व्यासजी रहे भने कहूँ चर्चा की सुकन, म चर्चा गर्नेछु यिनीसँग, चर्चाको वचन बोल्नेछु। सुकन बराबर वचन। सब सके, सके भनेको शङ्काहरू, शङ्काहरू भनेर लेख्नु त ज्ञान हुँदै। सब सके सबै शङ्काहरू, भानु भानु भनेको हटाउँ, यिनकी हरिजी व्यासजीको सबै शङ्काहरू म हटाइदिन्छु। तुम साख र यो सैयन, कान्छी भाइलाई भन्नुहुन्छ, हे सखी तिमी साक्षी भएर बस्नु। तुम साख र यो सैयन, तिमी साक्षी भएर बस्नु। त्यसको मतलब यिनले जो दुईवटा कुरा भनेका छन् नि, जसलाई मैले हो भने कसैले होइन भन्न सकेन, जसलाई मैले होइन भने त्यो हो कसैले भन्न सकिन, यो दुईटा कुरा छ नि, यसको साक्षी बनेर तिमी बस्नु। तुम साख र यो सैयन। फेरि इसी बातको उठाया, कान्छी भाइले फेरि इसी बातको उठाया, यही कुरालाई उठाउनु भयो। के कुरा? दूर होबे गुमान, कसरी यिनको गुमान, गुमान भनेको अभिमान कसरी हट्छ भन्ने कुरा फेरि उठाउनु भयो। सेवा लगा कान्छी गर्ने, सेवा गर्न थाल्नुभयो कान्छी। क्यों ये होए यिनै पहिचान, क्यों ये कसरी होए हुन्छ यिनलाई पहिचान, चिनारी कसरी यिनलाई पहिचान हुन्छ भनेर सेवा गर्न थाल्नुभयो। उहाँले यो ठान्नुभयो कि यिनलाई सेवा गरेर निको पार्छु, प्राणजी महाराजद्वारा चर्चा गराउँछु, अनि यिनको जुन अभिमान छ या स्वाभिमान के हो अहिले त थाहा छैन, अभिमान हो कि स्वाभिमान हो कि थाहा छैन, जे भए पनि त्यसलाई चिनेर बाहिर ल्याउँछु भन्ने सोच बनाउनु भएछ कान्छी भाइ। 27 नित तरकारी ल्याब हे सोध के बागों से,
नित्य तरकारी सब्जीहरू ल्याबही ल्याउनुहुन्छ। शोध के भनेको के हो? होइन, खोजेर, खोजेर छानेर के आफै गएर बागौँसे भनेको बगैँचाबाट। बगैँचामा सब्जीहरू छन्। अब के छ? अब साग, रायोको साग छ कि, तोरीको साग छ कि, काउली छ कि, बन्दा छ कि, गाजर छ कि, मुला छ कि, आलु छ कि, होइन? विभिन्न प्रकारका घिरौँलाहरू, लौका, इस्कुस, करेला, सधैँ भेराइटी, फेरि ताजा फलफुलहरू, अनारहरू, नासपाती, अम्बकहरू, नित तरकारी ल्याबहे। वितकमा तरकारी लेखेको रहेछ भन्दै तरकारी भन्दैन, होइन। तब राजी होबे कान्छी, पर कहूँ स्याबास मैं। तब राजी होबे कान्छी, पर कहूँ स्याबास मैं। तब राजी होबे, खुसी हुनुभयो। कान्छी पर भनेको कान्छीसँग एकदम खुसी हुनुभयो। कहूँ स्याबास मैं, यस्तो लाग्यो कि मैले म स्याबासी दिउँ। निको भयो नि त, नयाँ फ्रेस खाना पाएर, है। भन्न थाल्नुभयो, माग जो कछु मागना सोमै देऊ तोको। माग जो कछु माग्न, केही माग्नु छ भने माग, सोमै देऊ तोको, त्यो म तिमीलाई दिन्छु। ते राजी मुझे बहुत किया, तिमीले मलाई बहुत खुसी बनायो। इन सेवा कि म, यो सेवाद्वारा मलाई। अगाडि भन्नुहुन्छ, जो 1000 रुपैयाँ दे भाइ मैं राजी न तिन उपर। यदि मैले 1000 रुपैयाँ दिएँ भने पनि म खुसी हुन्न। भनेको तिमीले जुन उपकार गर्यौ, मैले तिमीलाई यदि 1000 रुपैयाँ दिएँ भने पनि तिम्रो उपकार तिरेको म ठान्दिन। मैं राजी न तिन उपर, म त्यसमा खुसी हुँदिन। तेरी तरकारी की सेवा से खुशाल हुआ न पर, तिम्रो यो सब्जीको सेवाले म यस्तो खुसी भएँ। त्यति बेला 1716 को 1000 को भ्यालु कति हुन्थ्यो होला? पोहोर 10 रुपैयाँमा आउने अहिले 20 रुपैयाँ पर्छ। 30 नम्बर, तब कहिया कान्छीले, कान्छीले भन्नुभयो, मैं मागौँगा आगे तुमसे, म पछि माग्ने छु। आगे भनेको अगाडि, पछि माग्ने छु। तुम तो मोको देओगे, मलाई यो विश्वास छ। तुम तो, तिमीले त मोको मलाई देओगे, निश्चय नै दिनेछौ। किनकि तिमीले जुन वचन बोलेका छौ हे सेठ, तिम्रो फितरत स्वभाव मलाई थाहा छ। तिमी जो एकचोटि बोल्छौ त्यो पुर्याउँछौ, यो मलाई विश्वास छ। तिमीले अहिले बोल्यौ, म पछि माग्छु, त्यति बेला पनि मलाई दिनेछौ, मलाई विश्वास छ। जो होय मेरे मन में, जो मेरो मनमा छ त्यो तपाईँले पुरा गर्नुहुन्छ, विश्वास छ। 31मा, यौं करते नित्याने, यसो गर्दै नित्याने, नित्य होए बहुत राजी, बहुत खुसी हुन थाले। तब कान्छी से फेर कैया, फेरि अर्कोचोटि अलिक पछि कान्छीसँग भन्न थाले, तेरी कौन करूँ कारसाजी, तिम्रो यो सेवाको बराबरीको लागि म के गरौँ? तेरी, तिम्रो, कौन करूँ, के गरौँ? कारसाजी, उपकार, तिम्रो सेवाको बराबरी हुने गरी म के गरौँ? तब कान्छी बोलिया, मैं मागत हूँ एक वस्त। कान्छीले तब बोल्नुभयो, मैं मागत हूँ एक वस्त, म एउटा वस्तु माग्छु, दिनुहुन्छ? त्यही त भनिरहेको छु मैले अस्तिदेखि, माग भनेर। आज भनिहाल के माग्ने, म दिन तयार छु। एक साधुको सुनाऊ चर्चा, यहीँ पाउमै कष्ट।
एउटा साधुलाई चर्चा सुनाउनुहोस्। म मेरो मेहनतको फल यही सम्झिन्छु। कस्तबरार मेहनतको फल। एउटा साधुलाई चर्चा सुनाउनु भयो भने म मेरो मेहनतको फल त्यही हो भन्ने ठान्नेछु। 33मा शाबाश कान्जी तुझको क्या ते माग्या मुझसे। ओहो शाबाश, यो हो नि त माग्ने। तिमीले मसँग के माग्यौ? वाह, क्या ते माग्या मुझसे। तिमीले मसँग के माग्यौ? वाह, एक तो राजी किया सेवा मैंने, फिर चर्चा सुना भने कि। एक त सेवा गरेर खुसी गर्यौ, खुसी पार्यौ, फेरि चर्चा सुनाऊ भन्छौ। यो भन्दा खुसीको कुरा के हुन सक्छ? अब पण्डितलाई सुन्ने मान्छे खोजिदिन्छु भन्दाखेरि के चाहियो? सुन्ने मान्छे नभेटेर भड्किरहेकोलाई। एउटा साधुलाई चर्चा सुनाउनुहुन्छ। ओहो कस्तो, तिमीलाई थ्याङ्क यू, शाबाश। बुलाओ साधु भाई कहाँ है, मैं चर्चा सुनाउँता है। अहिले बोलाइहाल, ती साधु कहाँ छन्, म चर्चा सुनाउँछु उसलाई। मैं तो बहुत राजी भया, म त धेरै खुसी भएँ। जो कोही ऐसा आहार पहुँचाए, जो कसैले यस्तो आहार मलाई दिन्छ भने, पहुँचाए भनेको दिनु, कसैले मलाई यस्तो आहार दिन्छ म त धेरै खुसी भएँ। 35 तब कांजी ने श्री जी सो कराया दिया मिलाप। तब कांजीले श्रीजी सो प्रणजी महाराजसँग कराया दिया मिलाप, मिलाप गराइदिनु भयो। मिलते ही सुख पाइया, मिलते ही सुख पाइया। दुईजनाको भेट हुने बित्तिकै सुख उब्जियो। करने चर्चा लगे आप, करने चर्चा लगे आप, चर्चा करने लगे आप। चर्चा गर्न थाल्नुभयो कान्छी। नेटवर्क डिस्टर्ब भयो भन्दै हुनुहुन्छ, एउटा सानो धुन गाउँ ल। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा। कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा। कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा। कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राज राज बोलो सहारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। कृष्ण कृष्ण बोलो किनारा मिलेगा। बोलो श्री प्राणनाथ प्यारे की, श्री कृष्ण कन्हैया लाल की। चौपाईलाई दोहोऱ्याउँ। 33 को शाबाश कान्छी तुझको, शाबाश कान्छी तुझको क्या ते मांगा मुझे से। एक तो राजी किया सेवा मैंने, फिर चर्चा सुनावने के, फिर चर्चा सुनावने के। बोलो श्री प्राणनाथ प्यारे की जय।